नमस्ते, आजको विषयवस्तु बाइनान्समाथि रहेको छ र बाइनान्स के हो, बाइनान्समा एकाउन्ट कसरी बनाउने भन्ने कुरा हामी यहाँ गर्नेछौँ र बुझ्नेछौँ। बाइनान्सको विषयमा कुरा गर्नुभन्दा पहिले म कुरा सर्टकट उसको परिचयबाट जान्छु। परिचयमा कुरा गर्नुभन्दा पहिले बिटकोइन के हो, बिटकोइनको बारेमा सबैलाई थाहा छ, क्रिप्टो करेन्सीका जति पनि जान्ने बुझ्ने हुनुहुन्छ उहाँ सबैलाई बिटकोइन थाहा छ र बिटकोइन जस्तै अरू पनि जति पनि कोइन हुनुहुन्छ, कोइन छ मार्केटमा अहिले अराउन्ड 500 जतिको कोइन अरू पनि मार्केटमा छ र त्यो सबै कोइनहरूलाई जहाँबाट ट्रेडिङ गरिन्छ, जहाँ बाय सेल एक्सेट्रा पर्चेजिङ गरिन्छ, त्यो प्लेटफर्मलाई बाइनान्स प्लेटफर्म भनिन्छ। बाइनान्स एउटा प्लेटफर्ममा जहाँ तपाईँले बिटकोइन जस्तै जति पनि कोइन अरू हामीले सुनेका बुझेका छौँ ती सबै कोइनको विषयमा तपाईँले यहीँबाट ट्रेडिङ गर्न सक्नुहुन्छ। अब कुरा गरौँ एकाउन्ट कसरी बनाउने त। बिटकोइनमा एकाउन्ट बनाउनको लागि तपाईँलाई यदि थाहा छैन भने बिटकोइन को विषयमा भर्चुअल करेन्सी हो यो, र त्यो भर्चुअल करेन्सीलाई तपाईँले पर्चेस गर्दाखेरि यो बाइनान्समा तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ र एकाउन्ट बनाउँदाखेरि तपाईँ इफ नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ भने पनि कुनै ठुलो कुरा छैन। तपाईँले एप जस्ट प्ले स्टोरबाट तपाईँले एप डाउनलोड गर्नुहुन्छ बाइनान्स भनेर, BINANCE बाइनान्स, म फेरि रिपिट गर्दैछु, BINANCE बाइनान्स। यो ट्रेडिङ एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि त्यसलाई इन्स्टल गरेर तपाईँले अब यसलाई एकाउन्ट बनाउनतिर तपाईँ लाग्नु पर्ने हुन्छ। त्योभन्दा अगाडि बाइनान्सको विषयमा कुरा गर्दाखेरि यो 2015 यसको सुरुवात भएको थियो, तर बिस्तारै यो पपुलर हुँदै गयो र पपुलर हुँदै जाँदाखेरि आजको टप बिटकोइन एक्सचेन्ज प्लेटफर्म बनिसकेको छ, यानि कि बाइनान्स एक्सचेन्ज मानिसहरू धेरै प्रयोग गरिरहेछन्। बाइनान्सको प्रयोग गर्नका लागि अथवा प्रयोग गरिसकेपछि तपाईँले क्रिप्टो ट्रेडिङ गर्न सक्नुहुन्छ। यसको दोस्रो सजिलो शब्द भनेको कोइन पर्चेज गर्न सक्नुहुन्छ अथवा सेल गर्न सक्नुहुन्छ। यदि तपाईँ बाइनान्सबाट कुनै पनि ट्रेडिङ गर्न चाहनुहुन्छ, इफ कुनै पनि कोइन पर्चेज गर्न अथवा सेल गर्न चाहनुहुन्छ भने तपाईँले बाइनान्समा एकाउन्ट बनाउनुपर्ने हुन्छ र एकाउन्ट बनाउनको लागि केही पनि छैन। तपाईँले एप डाउनलोड गरिसक्नुभयो, इन्स्टल गरिसक्नुभयो, इन्स्टल गरिसकेपछि तपाईँले त्यो आफ्नो इमेल आइडी को सहयोगले तपाईँको नेम डिटेल, तपाईँको लोकेसन सबै कुरो राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि तपाईँले एकाउन्ट बनाइसकेपछि केवाइसी पनि तपाईँले अपडेट गर्नुपर्ने हुन्छ, बिकज त्यो नगरिकन तपाईँले त्यहाँभित्र कुनै पनि डलर पर्चेज गर्न पाउनुहुन्न र डलर पर्चेज नगरिकन तपाईँले कोइन पर्चेज गर्न पाउनुहुन्न। त्यसको लागि क्रिएट एकाउन्टमा गएर तपाईँले आफ्नो मोबाइल नम्बर राखिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ र त्यो ओटिपी तपाईँले फेरि 5425 पिनको नम्बर हुन्छ, त्यो नम्बर तपाईँले आफ्नो एपमा जब जहाँ तपाईँको ओटिपी मागेको छ त्यहाँ ओटिपी दिनुहोस्। ओटिपी दिइसकेपछि तपाईँको एकाउन्ट क्रिएट भइसक्छ। त्यसपछि तपाईँले यसमा सिधै तपाईँको पिटुपी पर्चेज गर्न सक्नुहुन्छ, इफ तपाईँले कुनै पर्सन टु पर्सन पर्चेज गर्न सक्नुहुन्छ। त्यो बाहेक पनि तपाईँले अदर ट्रेडिङ गर्न सक्नुहुन्छ, बिटकोइन मात्र होइन, बिटकोइन बाहेक पनि यसमा जति पनि करेन्सिज अरू तपाईँले अहिले सुन्नु भएको छ, पढ्नु भएको छ मार्केटमा, ती सबै तपाईँले थाहा पाउनुहुन्छ। यहाँ सबैको मार्केट रेट के छ अहिले, कतिको हाईमा छ, कतिको लोमा छ, ती सबै कुराहरू यहाँ तपाईँले थाहा पाउनुहुन्छ। म तपाईँलाई केही क्रिप्टो करेन्सिजकै नाम भन्दैछु किनकि मैले एप अहिले खोलिसकेको छु। यही एपभित्रबाट म तपाईँलाई केही नाम भन्दैछु। बिटकोइन सबैभन्दा हाइएस्टमा छ अहिले, त्यसपछि एथेरियम छ, त्यसपछि टेथर छ, त्यसपछि बाइनान्स छ, त्यसपछि यो कार्डानो छ, त्यसपछि एक्सआरपी छ, त्यसपछि डग कोइन छ, त्यसपछि युएसडी कोइन छ, त्यसपछि पाल्का डोट छ, बाइनान्स अर्को युएसडीमा छ, त्यसपछि युनिस वेब छ, त्यसपछि बिटकोइन क्यास छ, त्यसपछि लाइट कोइन छ, चेन लिङ्क छ, पोलिगन छ, सोलानो छ, तेथा छ, ऱ्यापिड छ, स्टेलर छ, दाई छ, बिचेन छ, इन्टरनेट कम्प्युटर छ, एथेरियम क्लासिक छ, टेरोन छ, मोनेरियो छ, त्यसपछि फाइलकन छ, त्यसपछि इओस छ, त्यसपछि एएमपी छ, त्यसपछि आवे छ, त्यसपछि सिबु इनु छ, त्यसपछि एल्गार्डो छ, त्यसपछि थेता फ्युल छ, त्यसपछि एफटिएक्स टोकन छ, त्यसपछि बिटकोइन बिइपी टू छ, त्यसपछि नियो छ, क्रिप्टो डट कम छ, त्यसपछि पानकेक स्वाइप छ, बिटकोइन एसवी छ, युएन युएसएसइडिएलइओ छ, त्यसपछि टेरा छ, टेनोज छ, मेकर छ, कस्मोस छ, आयोट छ,
लाइटन छ, त्यसपछि कोस्मा छ, टेरा यूएसडी छ, यस्ता धेरै मैले अलि यति नाम लिएको छु, तर कति धेरै नाम त अझै लिन बाँकी छ हेर्नुहोस्। त्यति सबै यो सबै क्रिप्टो करेन्सी हो। क्रिप्टो करेन्सीको बारेमा मैले पहिले पनि एउटा भिडियो बनाएर राखिसकेको छु, त्यो भिडियोमा सबै क्रिप्टो करेन्सी के हो डिटेलमा मैले भिडियो बनाएको छु, त्यहाँबाट सबै कुरा थाहा पाउन सक्नुहुन्छ। यो भनेको बाइनेन्सको लागि हो र बाइनेन्स भनेको त्यो सबै क्रिप्टो करेन्सीलाई यानि कि डिजिटल करेन्सीलाई तपाईँले पर्चेस गर्नका लागि अथवा ट्रेडिङ गर्नका लागि एउटा एप प्लेटफर्म चाहिन्छ, त्यो प्लेटफर्म भनेको बाइनेन्स हो। बाइनेन्स तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा डाउनलोड गरिसकेपछि मैले प्रोसेस भनिदिइसकेको छु, त्यसै अनुसार तपाईँले यो एपलाई युज गर्न सक्नुहुन्छ। यो बाहेक अरू पनि एप छन्, तर अहिले टप ट्रेन्डिङमा एप जो आएको छ यो बाइनेन्स छ। बाइनेन्सको विषयमा यसको binance.com भनेर वेबसाइट छ, त्यहाँ पनि तपाईँले सबै कुरा थाहा पाउन सक्नुहुन्छ। दुनियाँमा जति पनि टप क्रिप्टो करेन्सिजहरू छन् ती सबै क्रिप्टो करेन्सिजहरूलाई ट्रेडिङ गर्ने एउटा माध्यम हो, एकदमै सहज, राम्रो, सजिलो। यसमा तपाईँले अनलाइन पर्चेस गर्नका लागि तपाईँलाई डलर पनि यही भित्रबाट तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले आजै बाइनेन्स एप डाउनलोड गरी, इन्स्टल गरी, सेटअप गरी तपाईँले एकाउन्ट क्रिएट गरेर यो बनाउन सक्नुहुन्छ। धन्यवाद।